नमस्कार तथा हार्दिक स्वागत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। म रोशना अधिकारी चितवनबाट। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेको यो कोरोनाको सन्तासजन्य अवस्थामा विद्यार्थी भाइ बहिनीहरूलाई वैकल्पिक सिकाइ सहजीकरणको लागि केही विषयवस्तुहरू लिएर आएका छौं र हामी आज नेपाली विषयको कक्षा 10 को नेपाली विषय अन्तर्गत पहिलो पाठ जन्मभूमि कथा लिएर उपस्थित भएका छौं। विद्यार्थी भाइ बहिनीहरू, मैले हिजो भाइ बहिनीहरूलाई जन्मभूमि कथाको पृष्ठभूमि के कस्तो रह्यो, यसभित्र के कस्ता विषयवस्तुहरू रहेका छन्, अर्थात् यसका विषयवस्तुहरूको उठान कहाँबाट भयो भन्ने किसिमका कुराहरूको थोरै कथाको पृष्ठभूमि मैले प्रस्तुत गरेँ। त्यस्तै पहिलो अनुच्छेदको ससुरवाचन, शुद्ध उच्चारण, शब्द अर्थ, वाक्यमा प्रयोग आदि जस्ता कुराहरूमा पनि हामीले छलफल गर्यौं र विद्यार्थी भाइ बहिनीहरूलाई मैले गृह कार्य पनि दिएको थिएँ। पक्कै पनि भाइ बहिनीहरूले आफ्नो अभ्यास पुस्तिकामा गृह कार्य गरेर राखेका छौ होला भन्ने मैले आशा गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, अब आज हामी त्यसै जन्मभूमि कथामा रहेको दोस्रो अनुच्छेद तर्फ जाँदैछौँ। यसको ससुरवाचन, शुद्ध उच्चारण, कठिन अर्थात् नयाँ शब्दको पहिचान, तिनीहरूको वाक्यमा प्रयोगको बारेमा हामी छलफल गर्दैछौँ। भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तक झिकेर पाठ 1 पल्टाई त्यसको दोस्रो अनुच्छेदलाई राम्रोसँग हेर त। म दोस्रो अनुच्छेदलाई ससुरवाचन गर्छु, तिमीहरूले पनि ससुरवाचन गर्ने, त्यस्तै नयाँ शब्दहरू पहिचान गर्ने तथा वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुपर्छ है त। ल सुन त दोस्रो अनुच्छेद। रातको तेस्रो प्रहर बितेको हुँदो हो, विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्, यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्, आफ्नै दाजु भतिजा र अरू नातेदारहरू। के गर्नु, मान्छेले बढी अहंकार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमा नै भने। विद्यार्थी भाइ बहिनीहरू, मैले अनुच्छेद ससुरवाचन गरिसकेको छु, तिमीहरूले पनि सुन्यौ। त्यहाँभित्रका केही नयाँ शब्दहरूको पनि पहिचान पक्कै पनि गर्यौ होला। अब तिमीहरूलाई मैले यहाँनिर अलिकति नमुनाको लागि केही कठिन तथा नयाँ शब्दहरू पहिचान गर्ने, त्यसको अर्थ बताउने र वाक्यमा प्रयोगको नमुना पनि म बताउन जाँदैछु। भाइ बहिनीहरू, तिमीहरूले पनि आफूले पहिचान गर्ने, खोज्ने र त्यसलाई वाक्यमा प्रयोग गरेर आफ्नो अभ्यास पुस्तिकामा तयार गरेर पक्कै पनि राख्नेछौ भाइ बहिनीहरू। अब यसमा पहिलो शब्द छ प्रहर शब्द। प्रहर शब्दको अर्थ सुन त। दिन र रातलाई 8 भाग लगाई आउने समय नै प्रहर हो, अर्थात् 3 घण्टाको अवधि हो यो। त्यस्तै 24 घण्टालाई 3 घण्टाको अवधिमा यसलाई 8 भाग लगाइएको हो भाइ बहिनीहरू। अब त्यस्तै यस शब्दलाई हामीले वाक्यमा प्रयोग गर्न सक्छौं। यसलाई वाक्यमा प्रयोग गर्दा एउटा नमुनाको लागि तिमीहरूले सुन। रातको दोस्रो प्रहरतिर मस्त निन्द्रामा परेको बेला चोरहरूले पसलका सामान चोरी गरेछन्। भाइ बहिनीहरू, तिमीहरूले यही नै वाक्य बनाउनु पर्छ भन्ने छैन। यस्तै खालका अरू नयाँ वाक्यहरू पनि तिमीहरूले बनाउने प्रयास पक्कै पनि गर्नेछौ। कारण र कार्य खुलेको वाक्य हामीले बनाउनु पर्ने हुन्छ। त्यस्तै दोस्रो नयाँ शब्द तिमीहरूले सुन त। स्वजन भन्ने शब्द छ। स्वजन शब्दको अर्थ तिमीहरूले सोच त के हुन्छ होला? धन्यवाद, पक्कै पनि तिमीहरूले सोचिसकेका छौ होला। स्वजन शब्दको अर्थ नातेदार हो, आफ्ना परिवारका मानिस हुन्। अब यस शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि तिमीहरूले अभ्यास पुस्तिकामा गर। एउटा वाक्य नमुनाको लागि म सुनाउँछु। आफूलाई अप्ठ्यारो पर्दा आफ्नै स्वजनको सर सहयोगको नै खाँचो पर्ने त हो नि। भाइ बहिनीहरू, यस्तै खालका वाक्यहरू तिमीहरूले
अरू धेरै बनाउन सक्छौ, 10 वटा 15 वटा वाक्यहरू बनाउन सक्छौ। तिमीहरू आफूले छलफल गर्ने, आफूले त्यसलाई अभ्यास निरन्तर गर्दै गर। त्यस्तै अर्को तेस्रो शब्द छ अहंकार। अहंकार शब्दको अर्थ घमण्ड वा सेखी। भाइ बहिनीहरू, अब यो अहंकार शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास तिमीहरूले आफ्नो अभ्यास पुस्तिकामा गर। मैले नमुनाको लागि मात्र एउटा वाक्य सुनाउने छु, त्यस पछाडिका अरू थप अभ्यासहरू तिमीहरूले आफैले गर्नुपर्ने छ। जस्तै अहंकार शब्दको वाक्य अनावश्यक रूपमा धनको अहंकार देखाउने जोनलाई सबै साथीहरूले घृणा गर्छन्। भाइ बहिनीहरू, यस्तै खालका अरू धेरै वाक्यहरू हामीले बनाउन सक्छौँ, निर्माण गर्न सक्छौँ। कारण र कार्य खुल्ने खालका वाक्यहरू हामीले बनाउन सक्छौँ। तिमीहरूले पनि अब यस्तै अरू थप अभ्यास गर्दै जाऊ। अरू मैले पहिलो र दोस्रो अनुच्छेदको ससुरवाचन, शुद्ध उच्चारण, त्यस्तै नयाँ अर्थात् नवीन शब्दको पहिचान, कठिन शब्दको पहिचान, तिनीहरूको वाक्यमा प्रयोग गर्ने अभ्यासको बारेमा केही छलफल गराएँ, नमुनाहरू बताएँ। अब तिमीहरूले अरू बाँकी जुन हाम्रो पाठ्यपुस्तकको पहिलो पाठ जन्मभूमि कथामा रहेका अरू थप अनुच्छेदहरू पनि पढ्ने, त्यसपछि त्यहाँबाट आफूलाई अप्ठ्यारो लागेका नवीन शब्दहरू, कठिन शब्दहरू छान्ने र तिनीहरूलाई तिनीहरूको अर्थ पहिचान गर्ने र वाक्यमा प्रयोग गर्ने अभ्यास पक्कै पनि गर आफ्नो अभ्यास पुस्तिकामा। र अनि त्यसलाई तिमीहरूले आफ्नो शब्दकोशको सहयोगबाट पनि केही शब्दको अर्थहरू पहिचान गर्न सक्छौ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अनुच्छेदका ससुरवाचनका कुराहरू, वाक्यमा प्रयोगका कुरा, शब्द अर्थका कुराहरूमा गइसक्यौँ। अब हामी जन्मभूमि कथाभित्रको कथावस्तु अर्थात् कथानक के कस्तो छ त, अब हामी त्यसबारेमा छलफलमा जाउँ। भाइ बहिनीहरू, तिमीहरूले पनि आफ्नो पाठ्यपुस्तकका अनुच्छेदहरू निहालेर हेर है। अब यसभित्रको कथावस्तुमा जाँदा प्रस्तुत कथाको भित्र राम छन्, यहाँका चरित्रहरू, लक्ष्मण छन्, विभीषण छन्, सीताको प्रसङ्गको कुराहरू छ, यस्तै अन्य धेरै व्यक्तिको प्रसङ्गका कुराहरू यहाँ आएका छन्। यसमा अलिकति अगाडिको प्रसङ्ग मैले हिजो पनि प्रस्तुत गरिसकेका छु। राम र रावण बीच लङ्कामा युद्ध भयो। त्यसमा भाइ बहिनीहरू कसले जित्यो रे? पक्कै पनि तिमीहरूले सोचिसक्यौ, युद्ध रामले जिते। अब त्यसमा रावणको सर्वनाश भयो, विनाश भयो। अब त्यसपछि लङ्कामा छुट्टै खालको परिस्थिति आयो। भाइ बहिनीहरू, अब त्यहाँ को राजा बन्ने त भन्ने विषयमा पनि अलिकति तनावको स्थिति आयो। अब यसै क्रममा बिचरा विभीषण, उनलाई चिन्तै चिन्ता छ, आफ्नो दाजुको निधन भएको छ, अनि त्यस्तै आफ्ना भाइ भतिजाहरू मरेको स्थिति छ, स्वजनहरूको निधन भएको छ। अनि उनलाई के निन्द्रा पर्थ्यो र उनी रातभर निदाउन सकेका छैनन्, छटपटिएका छन् भने सत्यवादी तथा दूरदर्शी रामका पक्षमा लागेर युद्ध गरेका सुग्रीव र हनुमान भने मस्तसँग निदाउन सकेका छन्। भाइ बहिनीहरू, त्यस्तै कथावस्तुमा रामका भाइ लक्ष्मणले ती कुराहरू थाहा पाएका छन्। भाइ बहिनीहरू, विभीषण निदाउन नसकेको कुरा, अनिन्द्रा भएको, छटपटी बेचैनी भएको कुराहरू उनले थाहा पाए र उनले मनमा नै सोचे कि बिचरा यिनी कसरी निदाउन सक्छन् र आफ्ना स्वजनहरू मर्या छन्, आफन्तहरू मर्या छन् भन्ने कुरा पनि उनले सोचिरहेका छन्। तर लक्ष्मण अलिकति फरक खालका छन्। फेरि उनले आफ्नो दाजुलाई साथ दिएका छन्। त्यस्तै उनको मनमा विगतका धेरै कुराहरू स्मरणमा आइरहेका छ। आज आफ्नी भाउजूलाई अपहरण मुक्त गराउन उनीहरू सफल भएका छन्। त्यस्तै 14 वर्षको वनवासको सजाय पनि उनीहरूले पुरा गरिसकेका छन्। भाइ बहिनीहरू, अब उनीहरू आफ्नै अयोध्या फर्कने तर्खरमा पनि छन्। त्यस्तै त्यति मात्र होइन कि उनले त्यस युगकै सर्वाधिक मानिने इन्द्रजितलाई पनि उनले परास्त गरिसकेको स्थिति छ। अब त्यो अवस्थामा लक्ष्मण एकदमै खुसी छन् र उनले अब विभीषणका त्यस्ता जुन निदाउन नसकेका छटपटीका कुराहरू थाहा पाएकोमा उनलाई के लागिरहेछ भने आफ्नै भाइको
सल्लाह नमान्दा अहंकार र घमण्डको कारणले गर्दा रावणको आज यो दुर्दशा भयो। बिचरा विभीषणलाई अहिले यस्तो चिन्ताग्रस्त अवस्था आयो भन्ने उनलाई लाग्यो र उनी बिहान उज्यालो नभइसकेको अवस्थामा भए पनि उनीहरू सुरुमा लक्ष्मण उठे, त्यसपछि फेरि विभीषण उठे। उनीहरूले आफ्नो नित्य कर्म सके र विभीषणले आफ्नो एउटा मनको बह लक्ष्मणसँग पोख्नुपर्छ भन्ने सोचेर अनि उनले आफ्नो मनको बह पोख्नको लागि एकान्तमा लैजानको लागि अर्थात् एकान्तमा गएर के गफ गरौँ भन्ने कुराहरू यहाँनिर विभीषणले लक्ष्मणसँग राखेका छन् भाइ बहिनीहरू। त्यसपछि उनीहरू अलिकति पर गए र अलिकति पर गएर एउटा रुखको फेदमा बसेर उनीहरूले अहिले जुन लङ्काको युद्ध समाप्त भएपछि कस्तो खालको स्थिति आइपर्यो, त्यहाँको परिस्थिति कस्तो जटिल रह्यो, त्यसबारेमा केही कुरा गर्नपट्टि उनीहरू लागे। त्यसमा विभीषणलाई बिचरा कति चिन्ता, उनले आफ्ना मनका बहहरू खोले लक्ष्मणसँग। आफू सत्यवादी न्यायको पक्षपाती भएको कारणले गर्दा, आफ्नै दाजुभाइ पनि घमण्डी भएको कारणले, अहङ्कारी भएको कारणले, अन्यायी तथा असत्यवादी भएको कारणले गर्दा मैले आफ्नै सहोदर दाजुलाई पनि साथ दिन सकिनँ। म तपाईहरूको पक्षमा लागेँ, त्यसैले गर्दा चाहिँ आज यस्तो खालको स्थिति आइपर्यो भन्ने किसिमको कुरा पनि उनले लक्ष्मणसँग पोखे। त्यस्तै भाइ बहिनीहरू विभीषणलाई अब लक्ष्मणले सम्झाउनपट्टि लागे। ठिकै छ, जे नहुनु थियो भइहाल्यो, दाजुको त्यस्तो एउटा अहङ्कारी प्रवृत्तिले गर्दा आज यो स्थिति आयो। अब यो स्थिति आए पनि अब तपाईँ विचलित हुनु हुँदैन, अब तपाईँले लङ्का राज्यको राजा बन्नुपर्छ भन्ने किसिमको प्रस्ताव विभीषणलाई लक्ष्मणले राखे। अब त्यो प्रस्ताव राखिसकेपछि भाइ बहिनीहरू तिमीहरूले सोचे होला विभीषणले स्वीकार गर्लान् वा नगर्लान्। पक्कै पनि सहजै स्वीकार गर्ने त कुरा रहेन, किनभने विभीषणका आफ्ना दाजु मरेका थिए, आफ्ना स्वजन आफन्तजनहरू मरेको स्थिति थियो। त्यो अवस्थामा अब अरूले अथवा अरू आफन्तहरूले, अरू जनताहरूले समेत पनि भन्न सक्छन् कि आफ्नै देशको राजा हुने दृष्टिकोणले अर्थात् राजा हुने लोभले, राजगद्दी आफ्नो बनाउने दृष्टिकोणले आफ्नै दाजुका विरोधीहरूसँग विभीषण मिल्यो र आफ्नो दाजुको हत्या गर्यो भन्ने किसिमको आरोप लाग्ला। अथवा राजगद्दीको मोहले गर्दा आफन्त र स्वजनहरूलाई हत्या गर्ने काम उसले गर्यो भन्ने किसिमको कलङ्क मलाई लाग्न सक्छ। त्यसैले म त्यसरी कलङ्कित हुन चाहन्न भन्ने किसिमको कुरा विभीषणले लक्ष्मणसँग राखेका छन् भाइ बहिनीहरू। त्यसपछि लक्ष्मणले पनि सोचे ठिकै हो, अब विभीषणले त त्यो कुरा गर्नु उचित नै हो, परिस्थितिले त्यस्तो मोड लिन पनि सक्छ भन्ने कुरा लक्ष्मणले सोचे। अनि त्यसपछि उज्यालो भइसकेको अवस्था भएको हुनाले विभीषण आफ्ना कामपट्टि लागे भने अनि लक्ष्मण त्यहाँको दृश्यहरू, सुनले बनेको सहर, छाना पनि पुरै स्वर्णिम, त्यसमा बिहानको सूर्यको प्रकाश पर्दाको अवस्थामा चम्किएर कति स्वर्णिम देखिन्थ्यो होला भाइ बहिनीहरू, कति राम्रो थियो होला, कति शान्त, कति विकसित थियो लङ्का। उनले ती दृश्यहरू निहालिरहेको अवस्थामा रामचन्द्रले उनलाई बोलाए र अनि उनले पछि दाजु रामचन्द्रलाई विभीषणसँग भएका सम्पूर्ण कुराहरू भनेर अब तपाईँ लङ्काको राजा बन्नुपर्छ भन्ने किसिमको प्रस्ताव पनि राखे भाइ बहिनीहरू। अब त्यसरी प्रस्ताव राखिसकेपछि रामचन्द्र पनि त्यति सजिलै मान्ने खालका थिएनन्। उनले लक्ष्मणलाई भने कि एकदमै सुन्दर सम्पन्न र स्वर्णिम राज्यको राजा बन्ने आशयले, लोभले मैले रावणसँग युद्ध गरेको होइन। मैले युद्ध गर्नुको कारण भनेको उसको घमण्डलाई चुर गर्नको लागि मात्रै हो। मलाई त कुनै त्यस्तो सुनले बनेको सुन्दर राज्य लङ्काको मलाई कुनै पनि लोभ छैन। त्यो भन्दा त बरु मलाई अविकसित नै होस्, कुरूप नै होस्, तै पनि मेरो आफ्नै अयोध्याले मेरो आफ्नो पहिचान दिलाउँछ। त्यसैले गर्दा म आफ्नै जन्मभूमि अयोध्यालाई नै महान मान्छु, सुन्दर मान्छु, मेरो लागि त्यो नै प्रिय छ भाइ। त्यसैले गर्दा म यहाँको राजगद्दी सम्हाल्न सक्दिनँ, अब हामीले विभीषणलाई नै सुम्पर्नुपर्छ भनेर उनले आफ्नो भाइ लक्ष्मणलाई सम्झाएका छन् भाइ बहिनीहरू। तिमीहरूले पाठ पढ्दा पनि त्यो कुराहरू बुझ्न सक्छौ। त्यस्तै उनले भनेका छन् कि जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने किसिमका कुराहरू लक्ष्मणलाई उनले बुझाएका छन् र आफ्नो राष्ट्रप्रतिको आत्मीयता, आफ्नो जन्मभूमिप्रतिको आदर्शताका कुराहरू उनले व्यक्त गरे र विभीषणलाई नै अब राजगद्दी सम्हाल्नु पर्ने किसिमका रायहरू पनि रामले व्यक्त गरेका छन् भाइ बहिनीहरू।
अब यसरी विभीषणले धेरै सम्झाइ बुझाइ गरिसकेपछि कथाको अन्त्यमा विभीषणले नै लङ्काको राजगद्दी सुम्पिएका छन् भने अब उता बिचरा भरत पनि कुरेर बसेको स्थिति छ। फेरि अयोध्यामा 14 वर्षको वनवासको सजाय पूर्ण भइसकेको छ। उता चाहिँ अयोध्यावासीहरू पनि कुरेर बसेका छन्। त्यति बेलासम्म उता दशरथको पनि निधन भइसकेको स्थिति छ। अनि त्यो अवस्थामा अब हामी अयोध्या फर्काउनु पर्छ भनेर राम, लक्ष्मण र सीता उनीहरू अयोध्या फर्किए। अनि उनीहरू अयोध्या फर्किएपछि अयोध्यावासीहरूले उनीहरूको भव्य रूपमा स्वागत गरेका छन् भाइ बहिनीहरू। र अयोध्यावासीहरूले स्वागत गरेर रामचन्द्रलाई नै राजगद्दी सुम्पने काम गरेका छन्। र उनले त्यहाँ साह्रै असल, साह्रै राम्रो एउटा चाहिँ जनताको मनोभावना बुझेर राज गर्ने काम उनले गरे। यसरी भाइ बहिनीहरू, हामीले कथाको कथावस्तु सुनिसकेपछि अब प्रस्तुत कथाबाट हामीले कस्तो खालको सन्देश पाउँछौँ त, अथवा यो कथाले के कुराहरू व्यक्त गर्न खोजेको छ त भन्ने कुराहरूपट्टि हामी अब जानुपर्ने हुन्छ। भाइ बहिनीहरू, तिमीहरूले पनि पक्कै अड्कल गरेका छौ होला प्रस्तुत कथाले दिने मूल सन्देश भनेको के हो त। अब एकचोटि सुन त ध्यान दिएर। तिमीहरू नेटको एक्सेसमा छौ भनेदेखि यहाँ मैले देखाएको भिडियो पनि हेर्न सक्छौ भाइ बहिनीहरू। यदि छैन भने मैले भनेको आधारमा तिमीहरूले सुनेर आफ्नो कपीमा टिपोट गर्न पनि सक्छौ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला र प्रिय हुन्छन् भन्ने मूल भाव यो कथाले दिन खोजेको छ भाइ बहिनीहरू। त्यस्तै असत्य र अहङ्कारीको सधैँ रावणको जस्तै विनाश हुन्छ र सत्यको सधैँ जित हुन्छ भन्ने सन्देश पनि हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। सत्यको जित हुने कुरा रामचन्द्रको चरित्रबाट हामीले बुझ्न सक्छौँ भने रावणको विनाश भएकोबाट हामीले असत्यको सधैँ हार हुने कुरालाई हामीले त्यहाँबाट बुझ्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू, यसबाट पाइने अर्को सन्देश, अहङ्कारले मानिसलाई सधैँ घमण्डी बनाई पतनको दिशातर्फ उन्मुख गराउँछ भन्ने सन्देश पनि हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यस्तै धन, शक्ति, असत्य तथा लोभको पछि लाग्नुभन्दा बरु सत्यको मार्गलाई अँगाल्न सकेको अवस्थामा हामी सफल हुन सक्छौँ भन्ने सन्देश पनि हामीले यहाँबाट प्राप्त गरिन्छ भाइ बहिनीहरू। त्यस्तै अहङ्कारी, कपटी तथा अदूरदर्शी स्वभाव भएको व्यक्तिलाई आफ्नै रगतको नाता सम्बन्धले समेत साथ र सहयोग दिन नसक्ने भाव पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। त्यस्तै हामी सधैँ सत्यको मार्गमा लाग्नुपर्ने कुरा, सत्यको मार्गमा लाग्ने मानिसलाई हामीले सधैँ साथ दिनुपर्छ भने असत्यको मार्गमा लाग्ने मानिसलाई हामीले व्यक्तिलाई साथ दिनु हुँदैन भन्ने सन्देश पनि हामीले बुझ्छौँ। विभीषणले आफ्नै सहोदर दाजुलाई पनि साथ दिएनन्, अनि उता सत्यवादी भएको हुनाले लक्ष्मणले आफ्नो दाजु रामचन्द्रलाई साथ दिए। त्यसबाट हामीले यस्तो खालको सन्देश बुझ्न सक्छौँ भाइ बहिनीहरू। त्यस्तै आफू जन्मेको जन्मभूमि जस्तै अविकसित होस्, सुविधाविहीन होस्, जस्तो अवस्थामा भए पनि आफ्नो पहिचान त्यसले दिलाउँछ। त्यसैले यो सबैको लागि प्राणभन्दा पनि प्रिय हुने भएको हुँदा जन्मभूमिको स्नेहलाई हामीले कहिल्यै पनि त्याग्नु हुँदैन भन्ने किसिमको सन्देश पनि हामीले यहाँबाट पाउन सक्छौँ भाइ बहिनीहरू। त्यस्तै मर्यादा पुरुषोत्तम रामको उदाहरणबाट सुनले बनेको लङ्का जस्तो राज्यको वैभवलाई त्यागी आफ्नै जन्मभूमि अयोध्या फर्किएको देखाएर यहाँनिर कथाकारले, सम्पादकहरूले जन्मभूमिको ममता सबैको नसामा सञ्चार गर्न खोजेका छन् भाइ बहिनीहरू। त्यस्तै आफ्नी जननी र जन्मभूमिलाई जसले लात मार्छ, जसले घृणा गर्छ र क्षणिक सुखशैलमा रमाउँछ, त्यस्ता व्यक्तिहरू जीवनभर सुखी हुन सक्दैनन् भन्ने भाव पनि हामीले यहाँबाट पाउन सक्छौँ। एउटा मानवीय स्वभाव के हुन्छ भने भाइ बहिनीहरू, ऊ अवसर भोगी हुन्छ, सुख सुविधा चाहन्छ मानिसले। तैपनि अन्यत्र कहीँ जानु हुँदैन भनेको होइन, तर हामी जान सक्छौँ, सुख सुविधा उपभोग गर्न सक्छौँ, अवसरहरू लिन सक्छौँ। तैपनि आफ्नो जन्मभूमिलाई हामीले कदापि भुल्नु हुँदैन, कदापि बिर्सनु हुँदैन। आफ्नो जन्मभूमिलाई सधैँ शिरमा राखी त्यसप्रतिको आफ्नो कर्तव्य र जिम्मेवारीलाई हामीले बोध गर्यो भने मात्रै एउटा असल नागरिक बन्न सक्छौँ भन्ने सन्देश पनि हामीलाई यस कथाले दिन खोजेको छ। त्यस्तै आफ्नो मातृभूमि जस्तो सुन्दर र महान ठाउँ संसारमा कहीँ पनि नहुने हुँदा मातृभूमिको सेवाबाट नै स्वर्ग समान सुख र समृद्धि प्राप्त हुन्छ भन्ने सन्देश हामीले
यसबाट प्राप्त गर्न सक्छौँ। भाइ बहिनीहरू, तिमीहरूले धेरै कुराहरू अब बुझिसकेका छौ, पढिसकेका पनि छौ, सुनिसकेका पनि छौ। समग्रमा हामीलाई यस कथाले एउटा जन्मभूमि नै हाम्रो प्राण हो, हाम्रो सर्वस्व हो। त्यसैले आफ्नो जन्मभूमिको अस्तित्वको संरक्षणका लागि हामी सबै एकजुट बन्नुपर्छ भन्ने किसिमको सन्देश, हामी एकाकार हुनुपर्छ, जन्मभूमिप्रतिको सदाशयतालाई कदापि भुल्नु हुँदैन भन्ने किसिमको सन्देश हामीलाई प्रस्तुत कथाले व्यक्त गर्यो। भाइ बहिनीहरू, अब हामीले धेरै कुराहरू बुझिसक्यौँ। अब तिमीहरूले यति कुराहरू बुझिसकेपछि, सुनिसकेपछि आफूले अब आफ्नो पाठ्यपुस्तकको पाठहरू अध्ययन गरेर अब तिमीहरूले जन्मभूमि कथाको अभ्यासका केही प्रश्नहरू तिमीहरूले पक्कै पनि समाधान गर्न सक्नेछौ। अब त्यसमा तिमीहरूले पेज नम्बर 7 मा पल्टाउ त भाइ बहिनीहरू। पाठ्यपुस्तकको पेज नम्बर 7, नेपाली पाठ्यपुस्तकको पेज नम्बर 7 मा पल्टाएर त्यहाँ लेखाइ सिप छ। लेखाइ सिपको प्रश्न नम्बर 12 र 13 मैले थोरै गृहकार्य दिएको छु। 12 र 13 तिमीहरूले त्यसलाई हल गरेर आफ्नो अभ्यास पुस्तिकामा राख्ने र त्यसपछि अरू पाठहरू पनि तिमीहरूले अध्ययन गर्दै गर। अब यति भन्दै म आजको कक्षालाई यही समाप्त गर्दछु भाइ बहिनीहरू। हस्त धन्यवाद। तिमीहरू आफू सुरक्षित बन र आजलाई म यति नै भन्दै आजको कक्षालाई अन्त्य गर्छु। हस्त धन्यवाद। नमस्कार भाइ बहिनी।